हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको एन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त, जस अन्तर्गत चाहिँ हामी रहेका छौँ च्याप्टर वानको पार्ट सिक्समा है त। पार्ट सिक्समा चाहिँ आज हामी विशेष गरी जुन हाम्रो यहाँ रहेको छ म्यानेजमेन्ट र इन्टरप्रेनर बिचको चाहिँ हाम्रो भिन्नताको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ है र साथै अब हाम्रो यसै च्याप्टरसँग सम्बन्धित अरू हाम्रो डिफ्रेन्सेस बिट्विन द इन्टरप्रेनर एन्ड द ओनर है त, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। र आजलाई चाहिँ हाम्रो लगभग यो दुईवटा टपिकमै हाम्रो क्लास इन्ड हुन्छ होला, र नेक्स्ट क्लासमा चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित रिमेनिङ पार्टहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। र हजुरहरूलाई अन्य यसै लेभलको बिबिएस फोर्थ इयरको नै अन्य सब्जेक्टहरूको चाहिँ क्लास चाहिन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ, त्यसमा चाहिँ जानु होला है त। र साथै नोट्सहरूको लागि चाहिँ हाम्रो त्यहाँ चाहिँ फेसबुक पेज रहेको छ, त्यसमा चाहिँ जानु होला है त। र आज चाहिँ हाम्रो यहाँ रहेको छ विशेष गरी डिफ्रेन्सेस बिट्विन हाम्रो यहाँ रहेको छ एन्टरप्रेनर है त। बिट्विन एन्टरप्रेनर है त, एन्टरप्रेनर एन्ड द म्यानेजर। यसरी चाहिँ हाम्रो इन्टरप्रेनर र म्यानेजर बिचको चाहिँ भिन्नता चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त। र अब हामीले यो इन्टरप्रेनर र म्यानेजर भन्दाखेरि हामीलाई एउटै जस्तो लाग्छ, किन भन्दाखेरि म्यानेजरले पनि व्यवस्थापन गर्ने काम गर्दछ इन्टरप्राइजेस अन्तर्गत, र इन्टरप्रेनरले पनि हाम्रो के गर्ने गर्दछ त, म्यानेजमेन्टै गर्ने काम गर्दछ। तर हाम्रो यो इन्टरप्रेनर र म्यानेजर बिच चाहिँ एकदमै धेरै चाहिँ भिन्नता रहेको छ है त। जस्तै हामीले एक्जाम्पलमा लिनुपर्दा, हाम्रो जुन म्यानेजर भनेको चाहिँ एउटा कुनै पनि इन्टरप्राइजेस जुन अलरेडी नै एक्जिट, जसको चाहिँ अलरेडी नै अस्तित्व चाहिँ कायम भइसकेको छ कानुन अनुसार, हो त्यस्तो संस्थामा गएर चाहिँ उसले एज अ सर्भेन्टको रूपमा चाहिँ काम गर्दछ भनेदेखि, तर हाम्रो एन्टरप्रेनर चाहिँ को हो त, जसले चाहिँ आफ्नो आइडियाहरूलाई युज गरेर चाहिँ नयाँ इन्टिटीहरू है त, नयाँ इन्टरप्राइजेसहरू चाहिँ क्रिएट गर्ने काम गर्दछ। र जुन एन्टरप्रेनरले चाहिँ अलरेडी एक्जिट इन्टरप्राइजेसमा काम गर्ने नभएर चाहिँ उसले चाहिँ आफैले चाहिँ इन्टिटी बनाउने गर्दछ, र ऊ चाहिँ त्यो इन्टरप्राइजेसको चाहिँ ओनर हुने गर्दछ, ना कि म्यानेजर जस्तो चाहिँ सर्भेन्ट चाहिँ होइन है त। त्यो कुराहरू भयो। जस्तै अब हाम्रो म्यानेजरले चाहिँ कुनै पनि अब इन्टरप्राइजेसमा हुने जुन रिस्कहरू चाहिँ बियर गर्छ त, गर्दैन। ऊ त एज अ स्यालरिड इम्प्लोइड जस्तै गरेर चाहिँ उसले काम गरिरहेको हुन्छ, उसले काम गरेको उसले सर्भिस प्रोभाइड गरेको बापत चाहिँ उसलाई चाहिँ केही रकमहरू चाहिँ अथवा एज अ केही रेमुनेरेसनहरू भनौँ, उसलाई चाहिँ एज अ रिटर्नको रूपमा अथवा एज अ रिवार्डको रूपमा चाहिँ दिइरहेको हुन्छ। तर हाम्रो जुन इन्टरप्रेनर रहेको छ, ऊ त आफै त्यो इन्टरप्राइजेसको के हो त, ओनर हो। ओनर भइसकेपछि चाहिँ व्यवसायमा भएका हरेक प्रत्येक रिस्कहरू चाहिँ ऊ आफैले बियर गर्नुपर्ने हुन्छ, र साथै यदि प्रफिट भयो भनेदेखि सबै प्रफिट पनि ऊ आफैले नै युज गर्न सकियो है त। यस्ता चाहिँ भिन्नताहरू रहेको छ। जस्तै हाम्रो जुन इन्टरप्रेनरले चाहिँ यत्रो काम गरेको बापत, यत्रो रिस्कहरू बियर गरेको बापत चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ उसले पाउने भनेको के हो त, प्रफिट नै रहेको छ। तर जुन हाम्रो म्यानेजर रहेको छ, ऊ म्यानेजरले चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ सर्टेन एमाउन्ट अफ द मनी, जस्तै एक्जाम्पलको लागि हामी भन्नसक्छौँ स्यालेरी भन्नसक्छौँ है त, स्यालेरी अथवा हामीले रेमुनेरेसन पनि भन्नसक्छौँ है त, जुन रेमुनेरेसन चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ उसले चाहिँ प्राप्त गर्ने गर्दछ। त्यस्तो कुराहरू भयो। र यसै गरी चाहिँ अब हाम्रो जुन धेरै भिन्नताहरू रहेको छ जुन हाम्रो एन्टरप्रेनर र म्यानेजर बिच, त्यो कुराहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यहाँ हामी यहाँ लेख्छौँ बेसिस है त, हाम्रो यसमा कुन बेसिसमा चाहिँ बेस भइहाल्यो यो, अब हाम्रो है एन्टरप्रेनर है त, एन्टरप्रेनर एन्ड द म्यानेजर। जस्तै अघि हामीले भनेको जस्तै चाहिँ हामी सुरुमै लेख्छौँ त्यो कुराहरू चाहिँ,
अब हाम्रो एन्टरप्रेनर र म्यानेजर बिचको भिन्नता के भिन्नता छ त भन्दा, जस्तै हाम्रो मोटिभको बेसिसमा गरौँ है त हामी सुरुमा, मोटिभ भनेपछि यिनीहरूको उद्देश्य है त, उद्देश्य। अब एन्टरप्रेनरको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दा चाहिँ नयाँ भेन्चर अथवा नयाँ इन्टरप्राइजेसहरू चाहिँ उनीहरूले के गर्ने त सुरुवात गर्ने अथवा क्रिएटिङ गर्ने, र साथै हाम्रो म्यानेजरको मेन मोटिभ भनेको के हो त, उसले चाहिँ जुन इन्टरप्राइजेसमा उसले काम गरिरहेको छ त्यो इन्टरप्राइजेसमा चाहिँ उसले सर्भिसहरू, उसले जानेका जुन जति पनि सर्भिसहरू छन् त्यो सर्भिसहरू चाहिँ प्रोभाइड गर्ने काम गर्दछ, र जुन इन्टरप्राइजेस चाहिँ अलरेडी नै इस्टाब्लिस्ड भइसकेको हुन्छ, कुनै कसै अरूले नै त्यो इन्टरप्राइजेसलाई चाहिँ के गरेको छ त इस्टाब्लिस गरेको छ है त, त्यो कुराहरू भयो। अब हामी यहाँ हेर्न सक्छौँ है त, द मेन मोटिभ अफ एन एन्टरप्रेनर है त, एन्टरप्रेनर इज टु स्टार्ट अ भेन्चर है त, स्टार्ट अ भेन्चर बाई कसरी, एकदम ध्यान दिएर हेर्नु होला, यो एक्जाममा पनि कतिपटक पनि आएको छ, सेटिङ अफ एन इन्टरप्राइजेस, इन्टरप्राइज भन्यो। तर हाम्रो म्यानेजरको के हो त अब्जेक्टिभ अथवा मोटिभ भनेको सर्भिस प्रदान गर्ने, सेवा सुविधाहरू प्रदान गर्ने उद्देश्यले चाहिँ कुनै पनि इन्टरप्राइजेस अलरेडी कुनै अरूले चाहिँ इस्टाब्लिस गरेको संस्थामा चाहिँ आएर चाहिँ उसले काम गर्ने गर्दछ है त। यसमा पनि के भयो त द मेन है त, द मेन मोटिभ अफ है त, द मेन मोटिभ अफ अ म्यानेजर इज टु प्रोभाइड सर्भिस is to provide service to the enterprises which was either enterprise or enterprises which was already established by others, यो कुराहरू भयो है त। र यसपछि अर्को हाम्रो भिन्नता भनेको स्ट्याटसको बेसिसमा, स्ट्याटस भने चाहिँ उनीहरूको पोजिसन, उनीहरू चाहिँ कस्तो छ भन्दा, जस्तै हाम्रो म्यानेजर त एज अ इम्प्लोइ अथवा एज अ सर्भेन्टको रूपमा चाहिँ काम गर्ने गर्दछ, तर हाम्रो जुन एन्टरप्रेनर हुन्छ, जुन चाहिँ ओनर हुने गर्दछ इन्टरप्राइजेसको चाहिँ है त, ऊ आफै चाहिँ त्यो इन्टरप्राइजेसको चाहिँ मालिक हुने गर्दछ भन्ने कुरा भयो है त। स्ट्याटसमा द स्टेटस अफ एन एन्टरप्रेनर इज द के हो त, ओनर चाहिँ मालिक हुने गर्दछ, र त्यसै गरी हाम्रो यहाँ म्यानेजर चाहिँ को हुने गर्दछ त, द स्टेटस अफ है त, द स्टेटस अफ अ म्यानेजर इज द के हो त, सर्भेन्ट हुने भयो। र अब जस्तै हामीले भने जस्तै अघि कुरा गरे जस्तै के थियो त हाम्रो रिस्क, जस्तै कुनै पनि इन्टरप्राइजेस स्थापना गरिसकेपछि त्यो इन्टरप्राइजेसमा चाहिँ पक्कै पनि रिस्क त हुने गर्दछ हो, त्यो जुन रिस्क रहेको छ त्यो रिस्क चाहिँ कसले चाहिँ बियर गर्ने गर्दछ त, हाम्रो म्यानेजरले गर्छ त त्यो रिस्क बियर गर्दैन, म्यानेजर त एज अ स्यालेरिड इम्प्लोइड हो, जसले चाहिँ एज अ रिटर्नको रूपमा स्यालेरी मात्रै पाउँछ, र त्यो इन्टरप्राइजेसमा भएका जति पनि रिस्कहरू चाहिँ जुन हाम्रो एन्टरप्रेनर जो चाहिँ त्यो इन्टरप्राइजेसको मालिक रहेको छ उसैले नै त्यो रिस्क चाहिँ के गर्नुपर्ने हुन्छ त, बियर गर्नुपर्ने हुन्छ। अब हाम्रो यहाँ नम्बर 3 के छ त, रिस्क बियरिङ, रिस्क बियरिङ है त, हाम्रो यहाँ रहेको छ हि बियर्स
on the risks involved in the इन्टरप्राइज भन्ने कुरा भयो है त. अब त्यसै गरी चाहिँ हाम्रो चाहिँ जुन म्यानेजर रहेको छ, म्यानेजरले चाहिँ इन्टरप्राइजेसमा भएका कुनै पनि रिस्कहरू चाहिँ उसले चाहिँ बियर गर्दैन है त. हि डज नट बियर एनी है त, हि डज नट बियर एनी रिक्स इन्भल्भ है त, एनी रिस्क इन्भल्भ इन द इन्टरप्राइज भन्ने कुरा भयो. र त्यसै गरी अब नम्बर फोरमा हाम्रो के छ त, रिवार्डको रूपमा रिवार्ड एज अ रिटर्न भन्छ है त. उनीहरूले चाहिँ काम गरेको बापत, उनीहरूले सर्भिस प्रोभाइड गरेको बापत, उनीहरूले रिस्क बियर गरेको बापत चाहिँ के रिवार्ड पाउँछ त. जस्तै हाम्रो म्यानेजरको हकमा भन्नुपर्दा चाहिँ उनीहरूले जुन सर्भिस प्रदान गरिरहेको हुन्छ इन्टरप्राइजेसलाई, त्यसको बदला चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ उनीहरूले एज अ स्यालेरी है त, उनीहरूलाई चाहिँ स्यालेरी दिने काम गर्दछ अथवा रेम्युनेरेसन दिने काम चाहिँ गर्दछ एज अ रिवार्डको रूपमा. र त्यसै गरी जुन हाम्रो एन्टरप्रेनर रहेको छ, जुन एन्टरप्रेनरलाई चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ प्रफिट दिने गर्दछ यदि प्रफिट भयो भनेदेखि है त. जुन प्रफिट चाहिँ अब अनसर्टेन छ, अब प्रफिट हुन पनि सक्छ नहुन पनि सक्छ, निश्चित छैन है त. प्रफिट भयो भने मात्रै एज अ रिवार्डको रूपमा चाहिँ उसले प्रफिट पाउने हो, यदि लस भयो भनेदेखि त उसले कुनै पनि रिवार्ड चाहिँ पाउँदैन. यही नै त हो हाम्रो जुन इन्टरप्रेनरको चाहिँ रिक्स है त. र यहाँ रहेको छ हाम्रो प्रफिट है त. Profit is the reward of an entrepreneur, right? Of an entrepreneur. Which is highly के छ त हाम्रो अनसर्टेन. यो कुरा भयो जसले चाहिँ अब हाम्रो म्यानेजरले चाहिँ एज अ स्यालेरी अथवा रेम्युनेरेसन पनि भनिन्छ जसलाई है त, रिवार्डको रूपमा पाउने भयो. इज द रिवार्ड अफ अ म्यानेजर, जुन चाहिँ के हुन्छ त, निश्चित नै हुन्छ. विच इज सर्टेन, कसैले सर्भिस प्रदान गरेको छ भनेदेखि उसले चाहिँ एज अ रिवार्डको रूपमा त स्यालेरी अथवा रेम्युनेरेसन त पाउनै पर्यो, जुन चाहिँ हाम्रो चाहिँ निश्चितै छ. यदि उसले काम गरेको बापत कसैले स्यालेरी अथवा रिवार्डको रूपमा कुनै पनि रेम्युनेरेसनहरू दिँदैन भनेदेखि, त्यस्तो अवस्थामा त्यो यस्ता इन्टरप्राइजेसहरूलाई चाहिँ कानुन अनुसार चाहिँ कारवाही हुन जान्छ है त. अब यसपछि हाम्रो फो भयो है, रिवार्डको बेसिसमा भयो. अब हामी यहाँ हेर्न जाँदैछौँ रोलको बेसिसमा. रोल भनेपछि भूमिका. जस्तै हाम्रो जुन एन्टरप्रेनरले चाहिँ के को भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ त कुनै पनि इन्टरप्राइजेसमा भन्दा, जस्तै जुन एन्टरप्रेनर हुने गर्दछ, जुन एन्टरप्रेनरले चाहिँ एज अ इनोभेटर, जसले चाहिँ नयाँ नयाँ आविष्कारहरू गर्ने गर्दछ, नयाँ नयाँ कन्सेप्ट अथवा आइडियाहरूको चाहिँ आविष्कार गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरले गर्ने गर्दछ है त. जसले चाहिँ मार्केटमा अथवा जुन हाम्रो बिजनेस इन्भाइरोमेन्ट रहेको हुन्छ, जुन बिजनेस इन्भाइरोमेन्टमा अभाइलेबल रहेका अपर्च्युनिटिजहरूलाई चाहिँ ग्र्याब गर्ने चाहिँ कोसिस गर्ने गर्दछ. र त्यसै गरी जुन हाम्रो म्यानेजरले चाहिँ सिम्पली एज अ के को रूपमा चाहिँ उसले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने गर्दछ भन्दा चाहिँ, जुन एन्टरप्रेनरले चाहिँ जुन आविष्कारहरू गरेको हुन्छ नि, इनोभेसन गरेको हुन्छ नि इन्टरप्रेनरहरूले, हो त्यो इनोभेसनहरूलाई चाहिँ उसले चाहिँ इम्प्लिमेन्ट जस्ट कार्यान्वयन गर्ने काम मात्रै गर्दछ. भने चाहिँ आविष्कार गर्ने काम हाम्रो एन्टरप्रेनरको भयो, र त्यो आविष्कार र अथवा त्यो आइडिया अथवा कन्सेप्ट अनुसार काम गर्ने अथवा इम्प्लिमेन्टेसन गर्ने काम चाहिँ हाम्रो म्यानेजरले चाहिँ गर्ने गर्दछ. त्यति नै रहेको छ है त हाम्रो यसमा. भने चाहिँ के भयो त हाम्रो यसमा, एन एन्टरप्रेनर है त
An entrepreneur acts as innovator as he works, either as he works towards certain end त्यो भए त हाम्रो यसमा चाहिँ अपर्च्युनिटी हुन्छ है त र अब हाम्रो म्यानेजरको केसमा हेरौँ त यहाँ के हुन्छ हाम्रो यसमा अ म्यानेजर है त अ म्यानेजर सिम्पली एक्ट्स एज है त सिम्पली एक्ट्स एज द इम्प्लिमेन्टर है त एक्स एज अ इम्प्लिमेन्टर अफ द के छ हाम्रो इनोभेसन अफ द इनोभेसन अफ द कसले बनाएको यो हाम्रो एन्टरप्रेनरले बनाएको है त एन्ट्रे त्यो भयो अब जस्तै हाम्रो यहाँ अर्को भिन्नता रहेको छ क्वालिफिकेसन उनीहरूको चाहिँ क्वालिफिकेसनको बारेमा है त जस्तै हाम्रो एन्टरप्रेनरसँग चाहिँ कस्तो टाइपको चाहिँ क्वालिफिकेसन हुनुपर्छ भन्दा चाहिँ उनीहरूको चाहिँ जस्तै हामीले क्वालिफिकेसन पढिसकेका छौँ अथवा फिचर्स अफ द इन्टरप्रेनरमा हामीले पढिसकेका थियौँ जस अन्तर्गत चाहिँ ऊ चाहिँ के हुनुपर्थ्यो त हाम्रो इन्टरप्रेनर चाहिँ जुन चाहिँ रिस्क बियरर हुनुपर्ने थियो अर्गनाइजर हुनुपर्ने थियो त्यसै गरी ऊ चाहिँ इनोभेटर हुनुपर्ने थियो इत्यादि चाहिँ हामीले कुरा गरेका थियौँ ती सबै चाहिँ क्वालिफिकेसनहरू चाहिँ हुन् हाम्रो इन्टरप्रेनरको इन्टरप्रेनरमा चाहिँ यसरी चाहिँ यस्ता टाइपको चाहिँ क्वालिफिकेसन हुन चाहिँ एकदमै जरुरी छ जस्तै इनोभेटर रिस्क बियरर अर्गनाइजर इत्यादि है त र जुन अब हाम्रो म्यानेजरले चाहिँ म्यानेजरसँग चाहिँ कस्तो टाइपको चाहिँ क्वालिफिकेसन हुन चाहिँ आवश्यक छ भन्दा चाहिँ जस्तो त्यो म्यानेजरले चाहिँ कुनै पनि म्यानेजमेन्ट अथवा व्यवस्थापन गर्न सक्ने चाहिँ उसँग चाहिँ एउटा क्षमता हुनुपर्ने हुन्छ र साथसाथै उनी उसँग चाहिँ कुनै पनि अब जुन हाम्रो आवश्यक पर्ने कन्सेप्टहरूको बारेमा चाहिँ नलेज हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको छ है त जस्तै हामी देख्न सक्छौँ कुनै पनि संस्थामा चाहिँ एज अ म्यानेजरको रूपमा चाहिँ कसैलाई अपोइन्टमेन्ट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसरी अपोइन्टमेन्ट गर्दा चाहिँ ती म्यानेजरहरूको जस्तै ब्याचलर क्वालिफिकाइड हुनुपर्ने र त्यसै गरी ब्याचलर मात्रै नभएर कुनै कुनैमा चाहिँ जस्तै मास्टर्सहरू रनिङ हुने अथवा सकिसकेको है त यस्ता कुराहरू चाहिँ हामीले देख्न सक्छौँ त्यो चाहिँ अब हामीले देख्न त सकिहाल्छौँ नि है एडभर्टाइजमेन्टहरू गरेको ठाउँमा यदि छ भनेदेखि चाहिँ र अब हामी ती कुराहरू नै हामी यसमा लेख्न जाँदैछ जुन हाम्रो क्वालिफिकेसन अन्तर्गत चाहिँ पर्ने गर्दछ है त
प्र्याक्टिस अफ के हुन्छ हाम्रो म्यानेजमेन्ट, यसरी चाहिँ भयो है त। लगभग हाम्रो यति भिन्नता लेख्दाखेरि पनि पुगिहाल्छ। यो चाहिँ एकदमै राम्रोसँग पढ्नु होला है। जस्तै अब अहिले नै हामीलाई याद भइसक्यो नि जुन हाम्रो इन्टरप्रेनर र म्यानेजर बिचको भिन्नता भन्दा, जस्तै जुन हाम्रो इन्टरप्रेनर के भयो त, जसले चाहिँ कुनै पनि इन्टिटीहरू चाहिँ नयाँ क्रिएसन गर्ने गर्दछ, तर म्यानेजरले चाहिँ अलरेडी इस्टाब्लिस भएको जुन इन्टरप्राइजेसहरू रहेको छ त्यो इन्टरप्राइजेसमा गएर चाहिँ एज अ स्यालरिड इम्प्लोइडको रूपमा काम गरेर चाहिँ सर्भिस प्रदान गर्ने काम गर्दछ, जसले चाहिँ कुनै पनि प्रकारका रिस्क इन्टरप्राइजेसमा भएका कुनै पनि प्रकारका चाहिँ रिस्कहरू चाहिँ बियर गर्ने गर्दैन, तर हाम्रो इन्टरप्रेनरले चाहिँ इन्टरप्राइजेसमा भएका सबै रिस्कहरू चाहिँ बियर गर्ने गर्दछ। र एज अ रिवार्डको रूपमा चाहिँ हाम्रो जुन म्यानेजरले चाहिँ स्यालेरी पाउने गर्दछ भनेदेखि, हाम्रो इन्टरप्रेनरले चाहिँ एज अ रिवार्डको रूपमा चाहिँ प्रफिट पाउने गर्दछ, जुन प्रफिट चाहिँ हाम्रो के छ त अनिश्चित अर्थात् अनसर्टेन चाहिँ रहेको छ, जुन म्यानेजर्सहरूको स्यालेरी चाहिँ के छ त हाम्रो सर्टेन चाहिँ रहेको छ, यति नै रहेको छ। जस्तै अब हाम्रो जुन इन्टरप्रेनर चाहिँ एज अ के हो त ओनर हो हाम्रो जुन इन्टरप्राइजेसको लागि, र हाम्रो म्यानेजर चाहिँ के हो त एउटा सर्भेन्ट अथवा इम्प्लोइको रूपमा चाहिँ काम गर्ने गर्दछ। ती कुराहरू भयो। अब रोलहरू भयो, क्वालिफिकेसनहरूको कुरा यस्तै नै रहेको छ। जस्तै अब रोल अन्तर्गत अब के हुन सकिन्छ त, एउटा इन्टरप्रेनरले कस्तो टाइपको चाहिँ रोल चाहिँ निभाउँछ भन्दाखेरि, एज अ इनोभेटरको रूपमा, र जुन अब म्यानेजरले चाहिँ के को रोल भूमिका निभाउने भयो भन्दा कार्यान्वयनको इम्प्लिमेन्टेसन अफ द इनोभेसन क्रिएटेड बाई द एन्टरप्रेनर है त। यस्ता चाहिँ हाम्रो डिफ्रेन्सेस रहेको छ, एकदमै सजिलो रहेको छ। र अहिले हामीले यति मात्रै क्लास अटेन्ड गर्दाखेरि पनि यो चाहिँ हाम्रो माइन्डमा चाहिँ घुस्न सकिन्छ है त। ए टु जेड नघुसे पनि हामीलाई जे होस् एक्जाममा आइहाल्यो भनेदेखि हामीलाई सकिन्छ नि त। झन् हामीले मजाले नै आफैले पनि रिड गर्यो भनेदेखि त झन् हाम्रो 100% नै सबै चाहिँ आउने नै भयो। र यसै गरी अब अर्को हाम्रो मेन रहेको छ जुन हाम्रो इन्टरप्रेनर र ओनर बिच चाहिँ भिन्नता के छ त भन्ने कुरा चाहिँ हामी हेर्न जाँदैछौँ है त। जस्तै अब हाम्रो यहाँ चाहिँ मेन यहाँ भिन्नता रहेको छ जुन हाम्रो इन्टरप्रेनर र ओनर बिच है त। हुन त हामीले इन्टरप्रेनरलाई एज अ ओनरको रूपमा लिएका थियौँ, तर इन्टरप्रेनर र ओनर बिच पनि केही भिन्नता चाहिँ रहेको चाहिँ हामीले देख्न सक्छौँ है त। अब यसरी हेर्नुपर्दा जुन हाम्रो इन्टरप्रेनर चाहिँ रहेको छ, जुन इन्टरप्रेनरले चाहिँ के गर्छ त कुनै पनि इन्टरप्राइजेसको चाहिँ एज अ अर्गनाइजर को रूपमा चाहिँ उसले चाहिँ काम गरिरहेको चाहिँ हुन्छ, जसले चाहिँ एज अ इनोभेटरको रूपमा चाहिँ काम पनि गरिरहेको हुन्छ। तर जुन हाम्रो ओनर हुन्छ, जुन ओनरले चाहिँ जस्ट के गर्छ भन्दा चाहिँ इनोभेटिभ काम चाहिँ केही पनि नगर्ने, तर उसले चाहिँ उसँग भएको जति पनि एमाउन्ट अफ द मनी हुन्छ नि उसले चाहिँ इन्भेस्टमेन्ट गर्ने गर्दछ। जस्तै उसले चाहिँ पैसाको चाहिँ लगानी गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ यसरी मनी इन्भेस्टमेन्टको कारणले गर्दाखेरि के हुन्छ त कुनै पनि इन्टरप्राइजेसहरूको चाहिँ वेल्थहरू चाहिँ म्याक्सिमाइज चाहिँ हुने गर्दछ, हुन जान्छ। लगानी गरेपछि एज अ रिटर्नको रूपमा त हाम्रो पक्कै पनि केही न केही त आउन नै सकिन्छ, चाहे धेरै होस् अथवा चाहे कम होस्। त्यो कुराहरू भयो। जस्तै हाम्रो जुन ओनर हुन्छ, ओनरले चाहिँ जति पनि उसले एमाउन्ट अफ मनी इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यो इन्भेस्टमेन्ट गरेको मनीको चाहिँ उसले के गर्दैन त रिस्क चाहिँ बियर गर्दैन, तर इन्टरप्राइजेसले चाहिँ के गर्छ त रिस्कहरू चाहिँ बियर गर्ने गर्दछ। जस्तै अब हाम्रो जुन एन्टरप्रेनर रहेको हुन्छ, जसले चाहिँ अब विशेष गरी चाहिँ है त विशेष गरी चाहिँ इनोभेटिभ काममा चाहिँ फोकस गर्ने गर्दछ भनेदेखि ओनरले चाहिँ जस्ट एमाउन्ट अफ द मनी इन्भेस्टमेन्ट गर्ने चाहिँ गरिन्छ है त। र अब हेरौँ त हाम्रो यहाँ डिफ्रेन्सेस बिट्विन है त। ओनर आर प्रेजेन्टेड बेलो भनेको छ है त। जस्तै अब हामीले हेर्न सक्छौँ बेस है त, डिफ्रेन्सेसको बेस भयो, यो भयो हाम्रो एन्टरप्रेनर है त, एन्टरप्रेनर एन्ड द ओनर।
मिनिङ है त सुरुमा हाम्रो एकदम मिनिङ को त हाम्रो इन्टरप्रेनर इज अ पर्सन है त इज अ पर्सन जसले के गर्छ त हु अर्गनाइज एन्ड केलाई त इन्टरप्राइजेसलाई स्थापना गर्नुका साथसाथै उसले चाहिँ व्यवस्थापन गर्ने काम गर्दछ कुनै पनि हाम्रो इन्टरप्राइजेसको विथ हाम्रो के छ त कन्सिडरेबल है त विथ कन्सिडरेबल कन्सिडरेबल इनिसिएटिभ एन्ड रिस्क है त अब हाम्रो यहाँ ओनरतर्फ जाउँ एन्ड ओनर है त एन्ड ओनर इज द पर्सन है त एन्ड ओनर इज द पर्सन हु जसले के गर्छ त पैसा चाहिँ लगानी गर्दा गर्छ हु इन्भेस्ट मनी है त हु इन्भेस्ट मनी इन द इन्टरप्राइजेस है त इन्टरप्राइज फर म्याक्सिमाइजिङ वेल्थ है त म्याक्सिमाइजिङ वेल्थ भन्ने कुरा आयो अब यसपछि अर्को हेरौँ है त हाम्रो चाहिँ यसमा भिन्नता मिनिङ भयो अब रिक्स एन्ड एन्टरप्रेनर है त एन्ड एन्टरप्रेनर टेक्स रिक्स फर के को लागि बिजनेस अपर्च्युनिटिजको लागि र त्यसै गरी हाम्रो यहाँ रहेको छ यो जुन ओनरले चाहिँ कुनै पनि प्रकारको चाहिँ रिक्स जुन उसले एमाउन्ट अफ द मनी इन्भेस्टमेन्ट गरेको हुन्छ त्यो रिस्क चाहिँ उसले लिँदैन है त एन्ड ओनर डज नट है त ओनर डज नट टेक मच रिस्क है त मच रिक्स अफ है त त्यो छ हाम्रो रिक्स अफ हिज इन्भेस्टमेन्ट त्यो कुरा भयो यसरी चाहिँ हामीले हेर्न सक्छौँ रिक्सको कुरा आयो है त र अब हाम्रो के छ त हाम्रो एन्टरप्रेनर र ओनर बिच भिन्नता जस्तै जुन हाम्रो एन्टरप्रेनर चाहिँ विशेष गरी चाहिँ केलाई फोकस गर्नुभयो त एक्सपेरिमेन्टलाई है त एक्सपेरिमेन्टलाई चाहिँ यसले एकदमै फोकस गर्ने गर्दछ र यसले मोस्ट प्रायोरिटी दिने पनि हाम्रो के होला त एक्सपेरिमेन्टेसनलाई नै दिने गर्छ तर ओनरले चाहिँ यस्तो टाइपको कुनै पनि प्रकारको एक्सपेरिमेन्टेसन हुन्छ त्यसलाई चाहिँ कुनै पनि प्रिफर अथवा प्रायोरिटी दिने काम चाहिँ गर्दैन है त यो हाम्रो के भयो यसमा An entrepreneur prefers, है त prefers experimentation. र यसमा चाहिँ के छ त यसलाई चाहिँ an owner, है त an owner does not prefer
यो कुरा भयो है त। र यसपछि अर्को हाम्रो भिन्नताको बेसिस रहेको छ जुन नेचर अफ द बिजनेस है त। जुन नेचर अफ द बिजनेस भन्ने बित्तिकै चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ बिजनेसको प्रकृति कस्तो नेचरको चाहिँ बिजनेस चाहिँ गर्न चाहन्छन् त हाम्रो एन्टरप्रेनर चाहिँ भन्दा, जुन हाम्रो एन्टरप्रेनर रहेको हुन्छन् जुन एन्टरप्रेनरले चाहिँ विशेष गरी चाहिँ ठुला ठुला बिजनेसहरू ठुला ठुला व्यवसायहरू गर्नको लागि चाहिँ उसले चाहिँ चाहन्छन् अर्थात् लार्ज बिजनेसहरू गर्न चाहिँ चाहन्छन्। र यसै गरी जुन हाम्रो स्मल बिजनेस गर्न चाहने चाहिँ हो त हाम्रो ओनरहरू, किनभने उनीहरू चाहिँ खासै रिक्स पनि बियर गर्न चाहँदैन नि त, र उनीहरूसँग कुनै पनि नयाँ नयाँ आइडिया अथवा इनोभेटिभ टाइपको चाहिँ कुनै पनि फिचर्स पनि हुने गर्दैन र उनीहरूले एक्सपेरिमेन्टेसनमा कुनै पनि लगाव पनि राख्दैन। त्यसै कारणले गर्दा चाहिँ जुन हाम्रो ओनरहरू हुन्छन् ओनरहरूले चाहिँ विशेष गरी चाहिँ साना व्यवसायहरू नै गर्न चाहन्छन् है त। र यसरी चाहिँ हाम्रो यहाँ आयो नेचर नेचर अफ बिजनेस। यसमा चाहिँ के भयो त हाम्रो एन एन्टरप्रेनर है त। एन एन्टरप्रेनर नर्मली विशेष है त नर्मली विशेष टु कन्डक्ट है त विशेष टु कन्डक्ट लार्ज बिजनेस है त लार्ज बिजनेस। यसै गरी हामीले यहाँ रहेको छ एन ओनर है त एन ओनर नर्मल्ली क्यारिज है त क्यारिज अन स्मल है त स्मल बिजनेस। र यति नै गरौँ है त, अब अन्य पनि रहेको छ त्यो चाहिँ हजुरहरू लेख्नु होला। र विशेष गरी चाहिँ हामीले यति चारवटा कभर गर्दा पनि हाम्रो भइरहेको छ। र अब हाम्रो जुन एन्टरप्रेनर र ओनर भनेपछि के रहेछ त हाम्रो एन्टरप्रेनर चाहिँ विशेष गरी चाहिँ फोकस रहने भनेको एक्सपेरिमेन्टेसनमा र रिस्क बियरर अन्तर्गत पर्ने भयो र उसले चाहिँ ठुला ठुला व्यवसायहरू गर्न चाहिँ चाहन्छन्। र जुन हाम्रो इन्टरप्रेनरले चाहिँ अर्को जुन इन्टरप्राइजेस रहेको हुन्छ त्यो इन्टरप्राइजेसलाई चाहिँ स्थापना गर्नुको साथसाथै व्यवस्थापन गरिन्छ। यति नै लेख्यो होइन राम्रै हो नि है। र यसपछि अब हाम्रो ओनरमा के छ त, ओनर भन्ने बित्तिकै जसले चाहिँ के गर्छ त एमाउन्ट अफ द मनी इन्भेस्टमेन्ट गर्दछ फर द म्याक्सिमाइजिङ वेल्थ र साथै उसले चाहिँ लगानी गरेको पैसासँग सम्बन्धित जति पनि रिस्क हुन्छ त्यसलाई चाहिँ उसले चाहिँ त्यो रिस्क चाहिँ लिँदैन र साथै उसले चाहिँ कुनै पनि एक्सपेरिमेन्टेसनलाई प्रायोरिटी पनि दिँदैन र साना साना व्यवसायहरू गर्न चाहिँ उनीहरू ऊ चाहिँ फोकस हुने गर्दछ। यति छ है त, यति भएपछि हाम्रो चाहिँ आज चाहिँ मेन जुन हाम्रो एन्टरप्रेनर र म्यानेजर बिचको भिन्नता र हाम्रो एन्टरप्रेनर र ओनर बिचको भिन्नता चाहिँ यहीँ सकिन्छ। र नेक्स्ट क्लासमा चाहिँ हामी विशेष गरी जुन हाम्रो एन्टरप्रेनरको फङ्सन छ सन्दर्भ चाहिँ हाम्रो म्यानेजरल फङ्सन्स र प्रमोसनल फङ्सन्सहरू पर्ने गर्दछ, त्यसका बारेमा चाहिँ हामी चर्चा गर्छौँ। र साथै यसपछि अरू हाम्रो भनेको जुन स्मल बिजनेस र एन्टरप्रेनरसिपमा के भिन्नता छ त भन्ने कुरा पनि हामी हेर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। यो जुन हामीले पढेको जति पनि थ्योरिटिकल पोर्सनको जुन पोइन्टहरू रहेको छ त्यो पोइन्टहरूलाई चाहिँ लगभग कम्तीमा पनि प्रत्येक हप्ताको एक दिन चाहिँ यसलाई चाहिँ रिमाइन्ड गर्नुहोला है, रिभिजन गर्नुहोला, एक्जाममा लेख्न चाहिँ हामीलाई सजिलो हुनै सक्छ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ।